So let's start endometrial carcinoma part 2. Welcome all of you in my YouTube channel. And in this video tutorial, we will talk about the staging of the endometrial carcinoma. So staging of the endometrial carcinoma was actually given by Figo in 2009. So Figo ले के गरे थियो त Figo मान्छे कुनै हैन. Figo was actually एउटा कन्भेन्सन थियो त्यसमा चाहिँ 2009 सालमा भएको थियो र इट इज अ कन्भेन्सन यसमा चाहिँ के गर्यो इन्डोमेट्रियल कार्सिनोमालाई स्टेजिङ कसरी गर्ने त्यो कुन स्टेजमा हो कसरी भन्ने त्यस कुरालाई हामीले के त्यो फिगोले के गर्यो एउटा स्टेजेसको बनायो हैन. सो बेसिकली इन्डोमेट्रियल कार्सिनोमाको स्टेज कुरा गर्दा देयर आर 4 स्टेजेस. सो चारवटा स्टेज भन्यो. सो 1 2 3 and 4. सो चारवटा स्टेजेस छ. Now let's study each stage one by one. So in stage 1, basically stage 1 मा के हुन्छ त the tumor is confined to uterus. Tumor कहाँ छ त uterus मा मात्रै छ हैन. So tumor is confined to uterus. त्यो uterus भन्दा बाहिर चाहिँ गएको चाहिँ छैन है. So stage 1 भनेपछि tumor कहाँ भन्यो uterus मा मात्रै छ. न cervix मा गएको छ अहिले, न vagina तिर गएको छ, न कतै गएको छ. So stage 1 is actually divided into 1A and 1B. So what is 1A? So 1A actually कि ट्युमर इन्डोमेट्रियमबाट मानव स्टार्ट भयो. सो लेट अस सपोज कि यो ठाउँबाट ट्युमर स्टार्ट भयो एन्ड नाउ इट इज इन्भेडिङ द मायोमेट्रियम. But if the total length of myometrium is this much, so let us have total length is this much, so it has not invaded more than its half length. So आधी लेन्थ मायोमेट्रियम को जति लेन्थ छ त्यो भन्दा आधी लेन्थ भन्दा कमै इन्भेजन गरेको हुन्छ मायोमेट्रियममा. ठीक छ. सो के भनेको द मायोमेट्रियम इन्भेजन कहाँबाट स्टार्ट भयो स्टार्ट्स फ्रम इन्डोमेट्रियमबाट स्टार्ट भयो. बट एन्ड द मायोमेट्रियल इन्भेजन इज लेस देन half of thickness of myometrium. So myometrium को जति थिकनेस छ त्यो भन्दा आधी थिकनेसलाई पनि ट्युमरले पार गर्न सकेको छैन. त्यो ट्युमर यता इन्डोमेट्रियमबाट सुरु भयो र मायोमेट्रियमको आधी भन्दा कमै गएर अहिले कमै मात्रै इन्भेड गरेछ. त्यो भन्दा उता चाहिँ गएको चाहिँ छैन. सो त्यसलाई के भन्ने ग्रेड 1A. तर मानौ कि ट्युमर इन्डोमेट्रियमबाट स्टार्ट भयो र अब यहाँसम्म आइदियो भनेपछि के भयो आधी भन्दा धेरै गइसक्यो ट्युमर तर स्टिल इट इज इन युटेरस भन्दा बाहिर चाहिँ गएको छैन हैन. सो 1B के भयो त 1B द मायोमेट्रियल इन्भेजन इज ग्रेटर देन हाफ अफ थिकनेस अफ मायोमेट्रियम. सो के मैले भने त कि 1B मा जुन इन्भेजन छ मायोमेट्रियमको त्यो हाफ अफ द इन्भेजन छ जुन इन्डोमेट्रियल कार्सिनोमाको त्यो इन्भेजन मायोमेट्रियमको आधी भन्दा बढी इन्भेड गरिसकेछ. सो मायोमेट्रियमको जति थिकनेस छ त्यो भन्दा आधी भन्दा बढी थिकनेसमा ट्युमर गइसकेछ. सो दैट इज 1B. सो दिस वाज अबाउट द स्टेज 1. नाउ लेट्स टक अबाउट स्टेज 2. सो लेट्स टक अबाउट स्टेज 2. सो स्टेज 2 मा के हुन्छ त ट्युमर यो इन्डोमेट्रियमबाट स्टार्ट भयो मानौ कि यहाँबाट एन्ड इट हैज नाउ रिच द स्ट्रोमा अफ द सर्भिक्स. सो यो सर्भिक्सको यो स्ट्रोमा वाला पोर्सन छ. सो सर्भाइकल स्ट्रोमामा यदि इन्भल्भ गर्यो भने सर्भाइकल स्ट्रोमामा इन्भेजन गइसकेछ भने नाउ द्याट इज स्टेज 2. सो स्टेज 2 मा सिम्पल छ कि अब सिम्पली के भयो त ट्युमर सर्भिक्समा गयो के अब युटेरसमा मात्रै रहेन अब कता गयो त सर्भिक्समा गइसक्यो. सो इट इज स्टेज 2. सो स्टेज 2 भन्नको लागि ट्युमर कहाँ जानु पर्यो त ट्युमर जानु पर्यो सर्भिक्समा र बेसिकली सर्भाइकल स्ट्रोमामा जानु पर्यो हैन. सो ट्युमर स्टार्ट फ्रम इन्डोमेट्रियल एन्ड इन्भल्भ सर्भाइकल स्ट्रोमा. सो सर्भाइकल स्ट्रोमामा गयो देन दिस इज स्टेज 2. यसमा 2A 2B हरू छैन. सो इट्स अ भेरी गुड थिङ. नाउ लेट्स टक अबाउट स्टेज 3. But before going to stage 3, I want you to know about the lymphatic system of uterus. So uterus को हामी पहिला lymphatic system पढ्छौं अनि बल्ल stage 3 मा जान्छौं. So basically we are talking about the lymphatic spread or the यसमा हामी lymphatic हरू
कहाँ केबाट के ड्रेन हुन्छ त्यो चाहिँ हामी लिम्फ नोडहरु बुझ्छौं। सो के बुझ्नु पर्यो कि युटेरसको यो पार्ट चाहिँ यो अलमोस्ट यति पार्ट चाहिँ के हो त बडी हो। के हो त बडी। सो इट्स द बडी अफ द युटेरस एन्ड दिस इज अ सर्भिक्स। दिस इज अ सर्भिक्स। सो के बुझ्नु पर्यो कि बडी इज एक्चुअली ड्रेन्ड बाय द टू मेन लिम्फ नोड्स। दे आर एक्चुअली के त प्री एओर्टिक र पारा एओर्टिक लिम्फ नोड। सो बेसिकली बडीलाई चाहिँ ड्रेन गर्ने लिम्फ नोडहरु प्री एओर्टिक र पारा एओर्टिक लिम्फ नोड हुन्छ। जहाँ प्री एओर्टिक र पारा एओर्टिक लिम्फ नोडहरु कहाँ हुन्छ भनेपछि त्यो जुन हामीले जुन कमन के भन्छ एब्डोमिनल एओर्टा आउँछ र एब्डोमिनल एओर्टा जब कमन एलिया कार्टरिजमा डिवाइड हुन्छ त्यो ठाउँतिर लिम्फ नोड हुन्छ प्री एओर्टिक र पारा एओर्टिक लिम्फ नोड। सो त्यो लिम्फ नोडहरु एक्चुअली त्यसमा ड्रेन हुने हो के बडी अफ द युटेरस। सो बडी अफ द युटेरस त्यसमा ड्रेन हुन्छ। त्यही भएर यदि कुनै ट्युमर बडी अफ द युटेरसमा इन्डोमेट्रियल ट्युमर छ भने मोस्ट प्रोबेबली त्यो ट्युमर पहिला स्प्रेड हुने भनेको कहाँ हो प्री एओर्टिक चाहे पारा एओर्टिक लिम्फ नोडमा। तर कहिलेकाहीँ के हुन्छ त द बडी अफ द युटेरस मे अल्सो स्प्रेड भाया द यतातिर एउटा लिम्फ नोड हुन्छ ग्रुप अफ लिम्फ नोड। दिज आर एक्चुअली सुपरफिशियल इन्गुइनल लिम्फ नोड। सुपरफिशियल इन्गुइनल लिम्फ नोड सुपरफिशियल इन्गुइनल लिम्फ नोड पनि हुन्छ। सो बडी अफ युटेरस इज अल्सो ड्रेन्ड बाय सुपरफिशियल इन्गुइनल लिम्फ नोड। तर यसको ड्रेनेज अलिक कम हुन्छ हैन र यो भन्दा इजिली ड्रेनेज प्री एओर्टिक र पारा एओर्टिक लिम्फ नोडमा हुन्छ। सो लेट सपोज कि कुनै क्यान्सर छ भने इन्डोमेट्रियल कार्सिनोमा छ भने त्यो बडी प्रिफर गर्छ इजिली प्री एओर्टिक चाहे पारा एओर्टिकमा जान न कि सुपरफिशियल इन्गुइनल लिम्फ नोडमा जान। तर ट्युमर यदि हाई ग्रेडको छ भने त्यो सुपरफिशियल इन्गुइनल लिम्फ नोडबाट पनि जान सक्छ। सो इफ अ ट्युमर इज अफ हाई ग्रेड देन इट विल एक्चुअली मेटास्टासाइज भाया सुपरफिशियल इन्गुइनल लिम्फ नोड। तर लो ग्रेड छ भने युजुअली इजिली जान सक्छ प्री एओर्टिक पारा एओर्टिकबाट। सो दे विल प्रिफर प्री एओर्टिक एन्ड पारा एओर्टिक लिम्फ नोड वे। ठीक छ। एन्ड सर्भिक्स इज एक्चुअली ड्रेन्ड बाय पारा मेटेरियल लिम्फ नोड, obturator lymph node and external iliac lymph node. So cervix लाई drain गर्ने parametrial, obturator and external iliac lymph node. So these are drained by cervix. So basically lymphatic spread मा हामीले के बुझ्नु पर्यो कि the lymph nodes of the pre-aortic and para-aortic lymph node basically drain the body of the cervix in most of the time. But if the tumor is of high grade, तर tumor high grade को छ भने they may go to the superficial inguinal lymph node. So यदि superficial inguinal lymph node involvement छ भने we have to know that कि यो tumor अब body grade को छ, चाहे यो tumor body stage को भइसक्यो, किनभने लो कम स्टेज को tumor त superficial inguinal lymph node बाट जाँदै जान्थेन. They will mostly prefer the way of pre-aortic and para-aortic lymph node. So this was all about the lymphatic spread concept. Now we will again go to the staging 3. So in stage 3 there is actually a regional spread of endometrial carcinoma. इसले भनेको के हो कि युटेरस यदि छ भने हैन, सो यो थर्ड स्टेजमा पनि के हुन्छ त, अब युटेरसकै वरिपरिको डिजनहरुतिर स्प्रेड हुन्छ, बडी खासै टाढा स्प्रेड हुँदैन स्टेज 3 मा. ठीक छ. सो रिजनल स्प्रेड. सो फर्स्ट अफ अल व्हाट इज टेलिङ कि लेट अस सपोज सो थर्ड स्टेजमा तीनटा छ, 3A 3B र 3C. सो भेरी सिम्पल, यु हैव टु नो दैट हामी ए जब लेख्छौ त यसरी तलबाट स्टार्ट गरेर यसरी माथि जान्छौ अनि बल्ल यसरी लेख्छौ हैन ए. सो सिम्पली थिंक दैट यु हैव टु गो अप, यु हैव टु गो अप. सो यहाँ लेट अस सपोज कि कुनै इन्डोमेट्रियल ट्युमर यहाँ छ भने अब ट्युमरलाई कहाँ जानु छ, माथि. सो माथि जान्छ भने माथिको लेट सपोज कि माथि यदि सबभन्दा आउटर लेयर अफ द दिस युटेरस इज सेरोजा. सो सेरोजा क्यान बी इन्भल्भड. माथितिर फेलोपियन ट्युब छ, सो द फेलोपियन ट्युब क्यान बी इन्भल्भड हैन. सो इन स्टेज 3A व्हाट क्यान बी इन्भल्भड, द आउटर सेरोजा क्यान बी इन्भल्भड हैन. अर्को के क्यान बी इन्भल्भड, द माथितिर फेलोपियन ट्युब छ, सो फेलोपियन ट्युब्स हैन, फेलोपियन ट्युब्स can be involved. So fallopian tube involved भइराछ, सेरोजा involved भइराछ. It means the tumor is spreading upward, चाहे outward गइराछ. Then that is 3A. 3B कति बेला भन्ने? So you have to simply think that B actually sounds like V.
B actually sounds like V. So V kataतिर cha? Talaतिर cha. So let us suppose ki tumor is starting from the endometrium and now it is going to the downward. So it is going to the vagina. It is going to the तलतिर के छ? Vagina छ. So tumor यदि vaginal walls मा गइरा छ भने that is stage 3B. So 3B means vaginal walls. Vaginal walls involvement. So if the tumor is involving the vaginal walls, then that is 3B. And in the most of the entrance exam, they will mostly ask कि endometrial carcinoma कुन stage मा vagina मा जान्छ. So you know that now that 3B मा जान्छ. So cervical carcinoma पनि सोध्छ कि cervical carcinoma मा कुन stage मा चाहिँ vagina मा जान्छ. So त्यो पनि important question हो. र अर्को important question कि endometrial carcinoma मा कुन stage मा vaginal wall मा जान्छ. So in endometrial carcinoma in 3B stage it will go to the vaginal walls. So if it is involving vaginal walls, then it is 3B. Okay? Now let's go to 3C. अब 3C मा के भन्छ कि it is the first time where the lymphatic nodes are involved. It is the first time where the lymphatic nodes are involved. So अघि नै हामीले lymphatic system मा कुरा गरे थियौं कि the most easily they can go to any lymph node is actually which lymph node? Pre-aortic and para-aortic lymph node. So pre-aortic and para-aortic lymph node. So if the tumor is spread to the pre-aortic and para-aortic lymph nodes, endometrial बाट सुरु भएको tumor यदि pre-aortic para-aortic तिर गइसक्यो भने now that is grade 3 stage 3C हैन. So spread to pre and para-aortic lymph node is actually 3C. Okay, so 3 stage बुझ्यौं. Let's talk about stage 4. Now in stage 4 is actually about the distant spread. Now the tumor is not only limited to the uterus, cervix or vagina. It has gone beyond that. So 4A मा के हुन सक्छ त? Let us suppose कि this is a uterus and this is a vagina, and behind this, posterior to this, we have the bowel, and this is the rectum anal canal, and we have the urinary bladder. You have, let's say, urinary bladder. So if the tumor is actually spread to the bowels, that is rectum, anal canal, or it is spreading to the urinary bladder, then it is a 4A. So 4A means what? 4A means spread to nearby organs. Nearby organ. So नजिकैको organहरुमा spread भयो. Let's suppose it is the spreading to the rectum or the anus, or it is spreading to the urinary bladder or urethra. Then it is spreading to the nearby organ. It means then it is a stage 4A. Now this is stage 4B. So stage 4B कति बेला भन्ने कि now it is already metastasized to liver or lungs or the brain. So lung, liver, brain को metastasis भइसकेछ भने it is called 4B. And हामीले के भने थियौं कि in the higher stages it may the tumor may get involved the superficial inguinal lymph node. So यदि uterus को जुन ट्युमर थियो यसरी हैन, सो यहाँबाट ट्युमर यदि साइड को inguinal lymph node मा गइरा छ भने हामीले भन्यो कि हामीले बुझ्नु पर्छ कि यो बढी स्टेजमा छ. सो यदि लङ लिभर मा गए पनि स्टेज 4B, or if it involves superficial inguinal lymph node, then also it is a stage 4B. So 4B हुनको लागि के हो त? Superficial inguinal lymph node involved हुनु पर्यो. So this was all about the staging of the endometrial carcinoma. So let's talk about the grading of the endometrial carcinoma. So grading endometrial carcinoma लाई staging र grading are the different things. Staging जुन गरिन्थ्यो त्यो एक्चुअली के को आधारमा गरिन्थ्यो कि ट्युमर कहाँ फैलिएको छ, सर्भिक्समा छ, भजाइनामा छ, कताको छ. सो स्प्रेड को त्यो त्यसलाई भन्छ सर्जिकल स्टेजिङ. दैट इज अल्सो कल्ड सर्जिकल स्टेजिङ. जुन हामीले स्टेजिङ पढ्यो दैट वाज अ सर्जिकल स्टेजिङ. दैट वाज नट अ क्लिनिकल स्टेजिङ, दैट वाज अ सर्जिकल स्टेजिङ हैन. र गाइनी ओप्समा मोस्टली द स्टेजिङ आर सर्जिकल स्टेजिङ. सर्जिकल स्टेजिङ भनेको के हो? सर्जिकल स्टेजिङ भनेको कि तिमीले के गर्यौ, तिमीलाई यदि पता लगाउनु छ कि यो पेशेन्ट लेट अस सपोज कुनै पेशेन्ट आर इन क्विच स्टेज, कुन स्टेजमा छ भने
तिमी क्लिनिकली तिमीले पत्ता लगाउन सक्दैनौ कि कुन स्टेजमा छ पेशेन्ट। सो कसरी पत्ता लगाउने? यु हेभ टु रिमुभ आउट द युटरस। तिमीले युटरस हटाउनै पर्छ त्यहाँबाट। सो युटरस हटाऊ अनि बल्ल हेर कि यो कुन स्टेजमा छ। सो युजुअली डायग्नोसिस गर्ने बेलै हामीले स्टेजिङ गर्ने बेलै हामीले युटरस हटाइसकेको हुन्छौँ। सो त्यो युटरस हटाएर बल्ल हेर्छौँ कि कुन स्टेजमा चाहे कुन स्टेजमा गइसकेछ। सो त्यस्तो किसिमको स्टेजिङलाई के स्टेजिङ भन्छ त? सर्जिकल स्टेजिङ भन्छ। के स्टेजिङ भन्छ? सर्जिकल स्टेजिङ। सो गाइनियोप्समा जति पनि स्टेजिङहरू छ दोज आर सर्जिकल स्टेजिङ, दोज आर नट द क्लिनिकल स्टेजिङ। सर्जिकल किन भन्यो? किनभने हामीले पहिला सर्जरी गरेर काटेर हटायौँ युटरसलाई अनि बल्ल थाहा पायौँ कि यो चाहिँ यो ग्रेडको चाहिँ छ भनेर। तर अब ग्रेडिङ भन्ने कुरा इज अ डिफरेन्ट थिङ। So there are two things. This is staging and this is grading. So grading is on the based of histopathological examination. So here grading मा के छ? अब ट्युमर को ग्रेडिङ कसरी पत्ता लगाउँछ कि लेट्स सपोज कि कुनै पेशेन्ट को हामीले उसको बायोप्सी लियम, सैंपल लियम। नाउ वी आर एक्चुअली मेकिङ अ स्लाइड। सो स्लाइड बनायौं र स्लाइड बनाएर त्यो सैंपल हामी हेरिरहेको छौं त्यो स्लाइडमा हैन, माइक्रोस्कोपमा। एन्ड वी आर सीइङ द देयर आर cells and the cells having larger nucleus. सेलहरुमा के छ त? ठूलो न्यूक्लियस छ। सो ठूलो न्यूक्लियस हुनु भनेको दे आर atypical nucleus and this implies that these are neoplastic cells. These are neoplastic भनेको क्यान्सरस सेल हो, यो इम्प्लाई गर्यो। अब के भन्छ कि सो यो भयो नर्मल एउटा तिमीले सेल हेरेर जस्ट यो सेल कस्तो सेल हो त्यो चाहिँ भन्न सक्यौ। तर हामीले के हेर्छौं कि स्लाइडमा कुनै एरियामा जस्तो मानौ कि यो एक दुई ठाउँमा सेलहरू एउटा डिस्टेन्समा छ, बट इन स्लाइड इन सम एरियाज देयर मे बी द सेल्स इन व्हिच आर टाइटली प्याक्ड। कुनै एरियामा के हुन्छ स्लाइडमा कि सेलहरू एक अर्कासँग एकदमै टाँसिएर चाहे एकदमै टाइटली कम्प्याक्ट भएर बसेको ठाउँ पनि हुन सक्छ स्लाइडमा, जहाँ चाहिँ 50 वटा सेल 100 वटा सेल ग्रुपिजम गरेर बसेको छ। सो दोज आर कल्ड solid areas on histopathological slides. सो यस्तो जुन एरिया हुन्छ वेयर देयर आर मेनी सेल्स ग्रुपिङ टुगेदर हैन, त्यस्तो एरियालाई सोलिड एरियाज अन हिस्टोप्याथोलोजिकल स्लाइड भन्छ। के भन्छ त? सोलिड एरियाज भन्छ। र दिज सोलिड एरियाज एक्चुअली र सोलिड एरियाको आधारमा कति भाग सोलिड एरियाले स्लाइडलाई ओक्टेको छ त्यो अनुसारले हामी जुन त्यो मतलब मान्छे हुन्छ त्यसको ट्युमरलाई हामी ग्रेडिङ गर्छौं। सो वी विल ग्रेड अन द बेसिस अफ द एरिया कभर्ड बाइ द सोलिड एरियाज इन द स्लाइड। सो अब मानौ कि हिस्टोप्याथोलोजिकल स्लाइड्समा सोलिड एरियाले 5% भन्दा पनि कम एरिया ओक्टेको छ हैन। लेट्स सपोज that in histological slide if the solid areas is covering less than 5% then this is grade 1. If it is involving the solid areas involving 5 to 50% of the slide then this is grade 2, and if it is involving greater than 50% of the solid area in the if the slide has more than 50% area having the solid area that is grade 3. So this was all about the grading of the endometrial carcinoma. Now let's talk about the clinical features of endometrial carcinoma. So clinical features of endometrial carcinoma is actually let's talk about the symptom first. So what kind of patient will come? So patient would be mostly the menopausal female and elderly female and obese female. So menopause भएको elderly र obese female हरु हस्पिटलमा प्राय आउँछन्। तर it doesn't mean कि त्यसले पनि त्यो पेशेन्ट नै आउन सक्छ। Maybe the प्रीमेनोपोजल फिमेल अल्सो क्यान कम हैन, मेनोपेज नभएको फिमेल पनि आउन सक्छ, एउटा सेक्सुअली एक्टिभ फिमेल पनि आउन सक्छ लिएर हैन। तर बढी चाहिँ आउने चान्स चाहिँ मेनोपोज पछिको फिमेल हुन्छ। सो द मेन कमन सिम्पटम इज पोस्ट मेनोपोजल ब्लिडिङ, जुन मेनोपोज पछि सबभन्दा मेन कमन सिम्पटम लिएर आउँछ ब्लिडिङको। र जुन ब्लिडिङ हुन्छ त्यो एक्चुअली 75% अफ द फिमेल विल कम बाइ दिस सिम्पटम, एन्ड ब्लिडिङ जुन हुन्छ त्यो एकदम हेभी ब्लिडिङ हुँदैन। यहाँ ब्लिडिङ विल बी स्लाइट, सो देयर विल बी नो एक्सेसिभ ब्लिडिङ, द ब्लिडिङ विल बी स्लाइट ब्लिडिङ, and the bleeding can be irregular or can be continuous. कि त हुने छोड्ने हुन सक्छ कि त कन्टिन्युअस हुन सक्छ। अर्को के सिम्पटम हुन सक्छ? एन्ड समटाइम्स के हुन सक्छ? इफ देयर इज अ पायोमेट्रा मीन्स इफ देयर इज अ इन्फेक्सन इन द क्यान्सर देन
यदि क्यान्सरमा यदि इन्फेक्सन भइसकेछ भने कहिलेकाहीँ के हुन सक्छ वाटरी ओफेन्सिभ डिस्चार्ज एकदम गन्हाउने पानी जस्तो डिस्चार्ज पनि प्रवचनमा आउन सक्छ र देयर क्यान बी द प्रेजेन्स अफ पेन कहिलेकाहीँ पेन लिएर पनि आउन सक्छ र पेन यसको हुन्छ नै त्यो एकदम जरुरी छैन पेन नहुन पनि सक्छ सो द फिमेल क्यान कम इन हस्पिटल विथ ओर विदाउट पेन हैन सो पेन इज नट अ डेफिनेटिभ फिचर अर्को कुरा पेन यहाँ किन हुन सक्छ सो दैट युटरसमा जुन पोलिप्लोइडल मासहरू छ कहिलेकाहीँ त्यो मासलाई एक्सपेल आउट गर्नको लागि युट्रेन कन्ट्राक्सन हुन्छ दैट क्यान कज पेन सो पेन क्यान बी ड्यू टु कन्ट्राक्सन अफ युटरस हैन युटरसको कन्ट्राक्सन टु एक्सपेल आउट मासेज सो मासेजहरूलाई जुन त्यहाँ मासेज ट्युमरको मासेजहरू केही यदि छ भने कहिलेकाहीँ त्यो एक्सपेल आउट गर्न पनि युट्राइन कन्ट्राक्सन हुन्छ र दैट युट्राइन कन्ट्राक्सन विल रिजल्ट यु इन पेन So in this video tutorial, we have talked this much. In next video, we will talk about the diagnosis and we will talk about the management. So thank you for watching us. And if you like, then you can subscribe my channel.